हजरनु सबैलाई सम्पूर्ण विश्वमा बसेका दाजुभाइ आमा बुबा दिदीबहिनीहरूलाई म योगाचार्य ढाकेरामको तर्फदेखि नमस्कार ढो चार। अरू सबै हजुरहरू आरामै हुनुहुन्छ त्यस्तो मैले मान्दछु, अनि हजुरको योगिक लाइफ पनि एकदम राम्रो चलिराखेको छ त्यस्तो मैले मान्दछु। कस्तो हुनुहुन्छ हजुरहरू सबै? एकदम आनन्दमा हुनुहुन्छ? शिव पाण्डे, सीमा घिमिरे है, कृष्ण पाठक सबै। त आजको अभ्यास सुरु गर्नभन्दा पहिला हामीहरूले पहिला प्रार्थना गर्ने अनि त्यहाँपछि आजको अभ्यास गर्ने। हस्ता ला, त्यसको लागि सिधा बस्नु पर्यो। हजुरलाई थाहा छ, जसको ढाड दुखेको छ, घुँडाहरू दुखेका छन्, उहाँहरू तल भुइँमा बस्न भएन, उहाँहरूले कि कम्बल नत्र भए यस्तो पिर्का लिएर बस्नु पर्यो, कम्बल नत्र यस्तो पिर्का लिएर बस्ने, ताकि हजुरको ढाडमा जोर नआओस् है, नत्र हामीले चादरलाई लपेटेर यस्तो पनि गर्न सकिन्छ है। ल सिधा बस्नु पर्यो, हजुरको ढाड सिधा हुन पर्यो, त्यो धेरै महत्त्वपूर्ण छ। हजुरहरूले यो कुरो एकदम ध्यानमा राख्नु होला, कहीँ पनि बस्नुहुन्छ एकदम सिधा भएर बस्नुपर्छ। ल अनि हातलाई प्राण मुद्रामा राख्ने, यस्तो गरेर है, यसलाई प्राण मुद्रा भन्दछ, अनि हजुरहरूलाई थाहा छँदैछ यो मुद्राले हाम्रो शरीरमा प्राण ऊर्जा बनाउँछ। आँखा चिम्मलाएर आफ्नो सबै तत्त्व आफ्नो ज्यानमा कन्सन्ट्रेट, योर सेल्फ सेल्फ डाइजेसन, लोअर ब्याक, अपर ब्याक और नेक स्ट्रेट, हजुरको मेरुदण्ड एकदम सिधा राख्नु होला, छाती फुलिएको किपिङ आउट द चेस्ट, पेटको मांसपेशीहरू रिल्याक्स, घाँटी रिल्याक्स र हजुरको अनुहार एकदम हँसिलो। बाहिरका कुरादेखि मनलाई हटाएर आफ्नो सबै तत्त्व आफ्नो ज्यानमा, जस्तै नै हजुरको शरीर रिल्याक्स हुन्छ त्यहाँपछि हजुरको सबै तत्त्व हजुरको सासमा। आफ्टर रिल्याक्स योर बॉडी, यू शुड कॉन्सन्ट्रेट योर ब्रेथ, ब्रेथ इन और आउट स्मूथली और पीसफुली। हजुरको श्वास सुस्तो सुस्तो सास भित्र लिने र सुस्तो सुस्तो सासलाई बाहिर फाल्ने, त्यस्तो गर्नुभयो भने हजुरको मन एकदमै शान्त हुन्छ। त्यसो हुँदाखेरि सुस्तो सुस्तो सास लिनुहोस् र सुस्तो सुस्तो सास बाहिर फाल्नुहोस्। सास भित्र लिँदाखेरि पहिला हजुरको भुँडी फुलोस्, त्यहाँपछि छाती, सास बाहिर फाल्दा पहिला छाती पिच्कोस्, फेरि भुँडी भित्र जाओस्। वाइल इनहेलिङ फर्स्ट एक्सपेन्ड योर एब्डोमेन then chest, while exhaling first contract your chest then your abdomen. हजुरको तन र मन रिल्याक्स भइसकेपछि प्रार्थना गर्ने। प्रार्थनाको लागि नमस्कार मुद्रामा आउनु पर्यो। हामीले भन्दछौँ हजुरले अनुभव गर्नु पर्यो। योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वेद्यकेन योपाकरोतं पर्वरं मुनिनां पतञ्जलि प्राञ्जलि प्राणतोष्मि आबाहु पुरुषाकारं संघचक्राशिधारिणं
सहस्रासिरसं श्वेतं प्रणमामि पतञ्जलि हरि ओम। महर्षि पतंजलिलाई नमन गर्नुस् ढोग गर्नुस् भगवानलाई ढोग गर्नुस् आफ्नो गुरुलाई आफ्नो आमा बुबालाई ढोग गर्नुस् र भगवानलाई फेरि ढोग गरेर धेरै धेरै धन्यवाद दिनुस् वहाँले आजको दिन हामीहरूलाई दिइबक्सनु भएको छ र फेरि हाम्रो सबै दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद गर्दछु आज रुब्रु हुनको लागि अनि सबैलाई चाँडो चाँडो भन्नु पर्यो योगा गुरु आउनुभयो योगा गर्ने भनेर आफ्नो छरछिमेकी इष्टमित्रहरूलाई भन्ने सबैभन्दा पहिला हामीहरूले कपालभाती प्राणायाम गर्ने कपालभाती एकदम सजिलो छ सासलाई बाहिर फाल्दाखेरि हजुरको भुँडी भित्र जानु पर्यो आफ्नो सबै तत्त्व सासलाई बाहिर फाल्नलाई हस्ता सुरु गर गरिराख्नु पर्यो है मसित एकदम सासलाई बाहिर फाल्ने बित्तिकै हजुरको पेट भित्र जानु पर्यो आफै जानु पर्यो जसले कास्ताखेरि के हुन्छ त हजुरको भुँडी आफै भित्र जान्छ त्यस्तै गरी सासलाई बाहिर फाल्ने है सासलाई बेसकरी फोर्सफुली बाहिर फाल्ने अनि सास बाहिर फाल्ने बित्तिकै यस्तो आफूले महसुस गर्ने हाम्रो ज्यानमा हाम्रो जिउमा भएका सबै बिमारीहरू ती शारीरिक हुन् मानसिक हुन् सबै साससित निक्लेर बाहिर गइराखेको छ भनेर त्यस्तो महसुस गर्ने वाइल Exhaling your breath, just feel all kind of disorders, they are physically or mentally, both are going out through your breath. Bhanera yasto mahasus garne. Ekai chin aju garnu paryo. विश्राम आँखा चिम्मा गरेर एकैछिन विश्राम गर्नुहोस् एन्ड जस्ट फिल योर ब्रेथ एन्ड फिल योर बॉडी आफ्टर क्लोजिङ योर आइज पहिला कुरो त हामीहरू अगर आज नयाँ हुनुहुन्छ भने आँखा खोलेर हेर्ने अनि जो पनि पुराना हुनुहुन्छ जस्तै नरेन्द्र हुनुभयो शिव पाण्डे सीमा घिमिरे नानु घिमिरे यहाँ सबैले आँखा चिम्म गर्नु पर्यो ला अब हामीले अहिले हातलाई माथि तानेर कपाल भाती गर्ने स्ट्रेच यो ह्यान्ड्स टुवर्ड द स्काई अर रुफ स्ट्रेच म्याक्सिमम हात माथि गर्नुहोस् त एकदम तान्नुहोस् लेट्स स्टार्ट कपाल भाती अगेन एकपल्ट अझ गर्ने एकदम मस्तिष्क हाम्रो भुँडीदेखि सम्बन्धित सबै बिमारीहरू जस्तै ग्यास एसिडिटी कन्स्टिपेसन इन्डाइजेसन प्रब्लम्स तिन सबैमा एकदम जाती हुन्छ किन भन्दाखेरि यो गरेपछि हाम्रा पेटका आन्द्रा भुँडीहरू एकदम बलिया हुन्छन् तर
ड्यूरिंग प्रेग्नेंसी, ड्यूरिंग पीरियड, या हु आर फेसिंग लाइक अ हर्निया छ, पेट में अल्सर छ, कोलोटाइटिस छ, जिसरी हमारी सुत्केरी होने दीदी बहनी छन्, वहाँ यो गर्नु भएन। बाकी सबैले मजाले गरे हुन्छ, एकदम राम्रो है गरम। एकदम हाँस्ते हाँस्ते गर्ने, आधा मिनट अरे गर्ने है। युरिक एसिडको लागि एकदम राम्रो छ, किडनीको बिमारीको लागि राम्रो हुन्छ, पेनक्रिया डायबिटिजको लागि राम्रो हुन्छ, अनि लिभर फेटी लिभरको लागि राम्रो हुन्छ, एकदम राम्रो हुन्छ। गर्नु पर्यो गर्नु पर्यो। आज 15 सेकेन्ड है, आत्तिने होइन, एकदम मजाले थाकेदेखि हजुरले आराम गर्न सक्नु। यु फिल टायर्डनेस, यु सुड रिल्याक्स। विश्राम, हात तल लिएर आउनुहोस्, एकदम आनन्दसित, एकदम मस्तीसित आराम गर्नुहोस्। अनि नानी बाबु अनुषा, रामकृष्ण है, सुनिल, नानु, भीम, लोकराज है, एकदम रिल्याक्स, आँखा चिम्मा गरेर आनन्द भएर रिल्याक्स गर्ने। गर्न भन्दा पनि ठुलो कुरो हजुरहरूले आराम गर्ने हो। ल अब हामीले गर्ने भस्त्रिका प्राणायाम है, अति राम्रो छ। अहिले कोरोना भाइरस चलिराखेको छ हजुरको स्ट्रेसको लागि अनि COVID-19 को लागि एकदम राम्रो हुन्छ। मैले त हजुरलाई भनिराख्छु, कम से कम यु सुड डु एटलिस्ट 10 minutes morning and 10 minutes evening. Okay, let us start now. शुरू गरौँ है। पहिला गन्तीसित गर्ने, मैले एक भन्दाखेरि सास लिने, दुई भन्दा छोड्ने, अनि त्यहाँ पछि हजुरले आफै गर्ने। हुन्छ त? एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, दस, एगार, बाह्र, तेह्र, चौध, पन्ध्र, सोह्र, सत्र, अठारह, उन्नीस, बीस। ल हजुरहरुले गरिराख्नुहोस्, मैले अरु गन्दिन। एकदम सास लिँदाखेरि एकदम हजुरको छाती फुलोस्, एकदम फुलाइदिनुहोस्, अनि सास निकाल्दाखेरि छाती एकदम पिचकोस् है। भन्न खोजेको, धेरै भन्दा धेरै अक्सिजन हाम्रो लङ्समा जाओस् है, अनि हजुरलाई थाहा छ लङ्सबाट हाम्रो हार्टमा जाओस् है, अनि हार्टबाट हाम्रो शरीरको एकुण्टा कोशिका, एकुण्टा अङ्गमा। त्यसो हुँदाखेरि एकदम सास भर्नुहोस्, छुचाइ नगर्नुहोस् है, एकदम भर्ने, अनि सीमा आम्रेसी भर्नु पर्यो एकदम। यस, उषा एकदम राम्रो गर्ने है, एकदम मस्तीसित, एकदम धेरै सास भर्नु पर्यो, अनि हाँस्दै हाँस्दै गर्ने, अनि बस्नु भएन। अनि जो पुराना हुनुहुन्छ उहाँहरूले आँखा चिम्म लाएर गर्नु पर्यो। आज कुनै नयाँ दाजुभाइ हुनुहुन्छ भने उहाँले आँखा खोलेर हेर्ने, म्याडमले पछि गरिराख्नु भएको छ। ल गरिराख्नु पर्यो। हजुरको रुगा लागेको, काँसो लागेको, दमाको बिमारीको लागि एकदमै राम्रो हुन्छ।
अनि हार्ट को समस्या छ भने लो बीपी हाई बीपी निमोनिया अनि हजुरलाई थाहा छ नि समय समय में नाक बगिरहन्छ त्यसको लागि ल विश्राम अब एकैछिन आँखा चिम्मा गरेर आराम गर्नु पर्यो आँखा खोल्नु भएन है आँखा चिम्मा लाएर आराम गर्ने अनि यो धेरै नै राम्रो हुन्छ धेरै नै राम्रो एमराज हजुरको हार्टको बिमारीको लागि हजुरको फोक्साको बिमारीको लागि एकदमै निको अनि हजुर त सबै आइहाल्नु हुन्छ अनि मैले भनेको थिएँ धेरै भन्दा धेरै आफ्नो नेपाली दाजुभाइलाई हैन मेसेज गर्ने शेयर गर्ने ताकि धेरै भन्दा धेरै हाम्रो नेपाली दाजुभाइहरूले यसको फाइदा उठाउन ल एकपल्ट आज गर्नु पर्यो है एकदमै राम्रो हुन्छ ल गर्नु पर्यो फेरि है एक दुई तीन चार पाँच छ सात आठ अनि देखेर फाइदा हुँदैन नि हजुर गरे फाइदा हुन्छ रमेश कुमार अधिकारी अनि मीरा अनि ध्रुव एकदम हजुरको जानमा जति प्राणवायु जान्छ नि हामी उति ऊर्जावान हुन्छौँ त्यसो हुँदाखेरि एकदमै सास भर्ने एकदम फुलाउनु पर्छ सास भर्दाखेरि मैले के भनेको थिएँ अरे रुगा खोकी काँसो अस्थमा ब्रोङ्काइटिस टिबी अनि न्युमोनिया यस्तो विभिन्न प्रकारको बिमारी हुँदैन इट्स भेरी बेनिफिसियल फर कोल्ड कफ अस्थमा ब्रोङ्काइटिस टिबी एलर्जिक प्रब्लम्स साइनोसाइटिस निमोनिया एन्ड इट्स अल्सो भेरी बेनिफिसियल लो एन्ड हाई ब्लड प्रेसर गरिराख्नुहोस् गरिराख्नुहोस् मेरा कुरा सुनिराख्ने र गरिराख्ने एकदम मस्तीसित है आनन्दसित भएर अझ एकै मिनट गर्ने अनि मैले भनेको थिएँ लो ब्लड प्रेसर हाई ब्लड प्रेसर कोलेस्ट्रोल ब्लकेज अफ आर्टरी अनि आज भोलि हार्ट अट्याक बढिराखेको छ उन सबैको लागि एकदमै राम्रो है एकदम राम्रो अनि कोरोनाको लागि त भन्नै परेन हजुर कोरोनाको लागि आफ्नो रोगको रोग प्रतिरोधक क्षमता बढाउनको लागि निकै नै राम्रो बस 15 सेकेन्ड अझ विश्राम आफ्नो सबै सासलाई बाहिर फालेर एकदमै रिल्याक्स गर्नु पर्यो आँखा चिम्मा लाएर एकदमै रिल्याक्स अनि म धेरै धन्यवाद दिन्छु डिसी नेपाललाई आर टुरिज्म न्युजकमलाई दैनिक सुदूरलाई उहाँहरूले यो व्यवस्था गरिराख्नु भएको छ र म हजुरसित रूबरू हुन्छु आँखा चिम्मा लाएर एकदम सबै तत्त्व हजुरको श्वासमा जस्ट फिल योर बॉडी फिल योर ब्रेथ फॉरगेट एवरीथिंग एक्सेप्ट दिस मोमेंट हजुरले सबै कुरा भुल्नु होला यो समयलाई छोडेर एकदम राम्रो समय जो गर्नुभएको छ जस्तो गर्नु त्यसमा एकदम मगन हुने मग्न हुने आफ्नो सबै तत्त्व हजुरको सासमा ल सुस्तो सुस्तो आँखा खोल्नु परिहाल्यो है अब हामीहरूले अनुलोम विलोम प्राणायाम गर्ने के गर्ने आज हामीले शीतकारी गरम हामीले घाम एकदम चर्का घाम लागिराखेका छन् एकदम गर्मी हुन्छ तर यो प्राणायाम जसलाई रुगा खोकी काँसो छ उहाँहरूले गर्नु भएन हामीलाई फोक्सादेखि सम्बन्धित कुनै समस्या छ भने हामीले भस्त्रिका लगातार गर्ने है नत्र भए हामीले आज
सिद्धकारी प्रणाम गर्ने। सिद्धकारी प्रणाम एकदमै राम्रो हुन्छ हजुरको पेटमा एसिड बनेको छ भने, हजुरलाई पसिना आइराखेको छ भने, अनि नाकाबाट रगत आइराखेको छ भने, हजुरको मुखमा छाला हुन्छ भने त्यसको लागि एकदमै राम्रो छ गर्ने है त। कसरी गर्ने त भन्दाखेरि आफ्नो दाँतलाई यसरी मिलाउने, निल्ने र सासलाई बाहिर नाकाबाट फाल्ने। कुरो बुझियो भने बुझियो, गुरु भन्न परेर कमेन्ट्स लेख्नु पर्यो, बुझिएन भने बुझेन। भन्न खोजेको मुखबाट सास लिने र नाकाबाट निकाल्ने। जाडो हुँदाखेरि कस्तो गर्छ मरे हामीहरूले, आज कति जाडो भएको भनेर भनिन्छ नि, भनिन्छ कि भनिन्न? हामीले थिथुरिन्छ, के भनिन्छ अरे, थिथुरिन्छ, कति जाडो भयो आज भनेर भनिन्छ हामीले। त्यस्तै गरेर हजुरको दाँतलाई मिलाएर फेरि हेर्नु पर्यो हजुरहरूले है, यसरी कुरो बुझ्यो ल। सबैले सुरु गर्ने, मुखबाट सास लिने र नाकाबाट निकाल्ने है, ल सुरु गरौँ। अच्छा, कुरो बुझिएन अलि, ल हुन्छ हुन्छ रामप्रसाद, म रामचरणमा भनिहाल्छु। मुखबाट सास लिने र नाकाबाट निकाल्ने। मुखबाट सास लिँदाखेरि हजुरको मुखबाट सिस्कारी निस्कनुपर्छ। जस्तै हेर्नुहोस् त कसरी गरेको छु, राम्रै हेर्नुहोस्। सासको आवाज आउनु पर्यो, अनि सास निकाल्दाखेरि नाकाबाट निकाल्ने। यसो गरेपछि मैले भनिहालेँ हजुरलाई, एकदम पसिना आउने ज्यानमा, एकदम घाम लाग्ने, उसको लागि एकदमै राम्रो हुन्छ। अनि त्यहाँपछि धेरै राम्रो छ, जसको मुखमा छाला हुन्छन् उसको लागि पनि एकदम राम्रो छ। अनि यो राम्रो छ हजुरहरूको पेटमा अल्सर छ भने, हजुरको पेटमा धेरै एसिड बन्छ भने, त्यसको लागि एकदमै राम्रो छ रामप्रसरण अनि विनोद राय। अनि हजुरलाई जस्तो पनि घाम लगेको छ, हजुरको घरमा लाइट गयो भने हजुरलाई घाम लगेको बेलमा जत्र पनि गर्न सक्नुहुन्छ, खाएका पेटा पनि गर्न सक्नुहुन्छ र खाली पेटा पनि गर्न सक्नुहुन्छ। ल है, ल गर्नु पर्यो चाँडै। कुरो बुझ्यो नि, ल फेरि एकपल्ट गर्नु पर्यो। विश्राम, आँखा चिम्म लाएर आफ्नो शरीरलाई महसुस गर्नुहोस् त कस्तो लाग्यो है। सिद्धकारी हजुरले यो जहिले सुकै गर्नुहोस् अनि अर्को आइतबार मलाई भन्नुहोला, एकदम राम्रो। आँखा चिम्म लाएर आराम गर्नुहोस्। अनि मैले भन्न खोजेको, रुगा खोकी काँसो अस्थमा भएकाले अनि हजुरलाई कस्तो लाग्यो त्यो भन्नु पर्यो है। अनि मैले भनेको थिएँ, जसलाई रुगा खोकी काँसो दमाको बिमारी छ, उहाँहरूले ठ्याम्मै गर्नु भएन, उहाँहरूले भस्त्रिका गर्नु पर्यो है। अरू सबैले यो कहिले सुरु गर्ने त भन्दाखेरि, जहिले हाम्रो घरमा पङ्खाहरू चल्न लाग्छ नि, मलाई थाहा छ पुरा विश्वबाट दाजुभाइहरूले हेरिराख्नु भएको छ। अनि मैले भन्छु भाइ, आफ्नो
कुन देशबाट आउनुहुन्छ त्यो पनि लेखिदिनुहोस् भनेर भन्छु अनि मलाई थाहा हुन्छ अनि जब हाम्रो पंखा चल्न लाग्छ नि त्यहाँदेखि सुरु गर्ने अनि हजुरको पंखा बन्द भएपछि रुकिने जाडामा कहिल्यै पनि गर्नुहुन्न यसलाई सिर्फ घाममा गर्ने है कुरो बुझ्यो नि गल्ती गर्नु भएन अरू घाममा गरेदेखि एकदम मजा आउँछ एकदम फ्रेस हुनुहुन्छ के भन्छ अरे शीतकारी प्राणायाम भनेर भन्छ ल आज उभिनु पर्यो आज हामीले क्रिया नगर्ने आज हामीले उभिएर अलिकति आसनहरू गर्ने है त त्यसो हुँदाखेरि आफ्नो आफ्नो ठाउँमा उभिनु पर्यो ल उभियो ल हुन्छ त हजुरको खुट्टामा कम से कम एक हात जति फासला राख्ने ओपन योर लेग्स पैरेलल टू शोल्डर है यसरी राख्ने अनि हातलाई पछि यसरी समात्ने कसरी भन्दाखेरि दाहिने हातले देउरे हातलाई यसरी समातेर आफ्नो शरीरलाई एकदमै रिल्याक्स छोड्दै अच्छा मलाई मगरहरूले सोध्नु भएको छ यो शीतकारी के को लागि फाइदा हुन्छ भनेर मैले भनेको थिएँ गर्मीदेखि सम्बन्धित बिमारीहरू फेरि सुन्नुहोला शीतकारी जो गरेका थियौँ हाम्रो गर्मीदेखि सम्बन्धित बिमारीहरू एकदम पसिना आउने मुखमा छाला हुने है मुखमा घाउ हुने पेटमा एकदम एसिड बन्ने अनि हाई ब्लड प्रेसर अनि एकदम हाइपरटेन्सन ती सबैको लागि एकदम राम्रो छ मगर अनुप कुरो बुझ्यो नि ल अनि अर्जुन दाहाल अमेरिकाबाट हुनुहुन्छ एकदम राम्रो ल अब हामीले पहिला कसरी आराम गर्ने त हेर्ने हजुरको हात यसरी राख्ने पछिल्लोतिर एकदम रिल्याक्स अनि आफ्नो शरीरलाई एकदम रिल्याक्स एकदम रिल्याक्स अब आज हामीले गर्ने पहिला पेटको क्रिया के गर्ने अरे पेटको क्रिया अग्निशार क्रिया के भन्छ अरे अग्निशार एकदमै राम्रो हुन्छ हजुरको पेटको बिमारीको लागि दुइटै खुट्टामा एक र डेढ फुटको फासला हजुरको काँधा जति घुँडा खुम्चाएर हातलाई साँप्रामाथि यसरी राख्नुहोस् बुझ्यो यसरी अब सासलाई पुरा बाहिर फालेर आफ्नो पेटलाई भित्र बाहिर भन्न खोजेको पेटलाई फुलाउने पिच्काउने गर्ने है ल गर्नु पर्यो अनि मेरो पेट हेर्नु होला है त कसरी भित्र बाहिर जान्छ एकदम राम्रो है आफ्नो पेटलाई एकदम भित्र बाहिर पिस्काउनु पर्यो है कुरो बुझ्यो नि हातमा सीमाले सोधेकी छिन् हातमा धेरै पसिना आउँदा पनि गर्नुहुन्छ भनेर एकदम राम्रो हुन्छ सीमा अच्छा पेट कसरी घटाउनु पर्छ भनेर भनेको छ नि मसित गरिहाल नि पेट घटिहाल्छ है एकदम सासलाई सबै बाहिर फालेर ल गर्नु पर्यो बस्नु भएन एकदम हजुरको भुँडीलाई एकदम भित्र तान्ने बाहिर फाल्ने भित्र तान्ने बाहिर फाल्ने किन भन्दाखेरि हजुरका पेटका सबै आन्द्रा भुँडीहरू एकदम बलिया हुन्छन् हजुरलाई पेटको समस्या कहिल्यै पनि हुन कति फाइदा गर्छ भन्दाखेरि हजुरले ढुङ्गो खाए पनि पत्न सक्छ के खाए पनि ढुङ्गो खाए पनि यति फाइदा हुन्छ है ल गर्नु पर्यो फाइदा हुँदैन अनि मलाई देखेर म्याडमलाई देखेर अनि मङ्गललाई देखेर फाइदा हुँदैन है एकदम राम्रोसँग गर्ने
अनि हजुरले हात यसरी राख्नु भइछ नि, हात यसरी राख्दा हुँदै भएन नि हजुर, हात यसरी राख्दिन। हात कसरी राख्ने भन्दाखेरि यता हेर्नु अनि हेरि यहाँ साँप्रा माथि यसरी लगाएपछि यसरी राख्नु पऱ्यो है। हाँ, अनि सबै सासलाई बाहिर फाल्दिने, टेक आउट योर ब्रेथ आउटसाइड, त्यहाँपछि आफ्नो भुँडीलाई पिस्काउने ल विश्राम। अनि कतिपल्टी गर्नुभयो त हजुरहरूले एकदम कमेन्ट्स बक्समा हाल्नु पऱ्यो कतिपल्टी। अच्छा अनुसारले नाइटमा गर्न पनि हुन्छ गुरु भनेर भन्नुभएको छ, एकदम खाली पेट जत्र गरे पनि हुन्छ हजुर। नाइटमा गर्नुहोस्, दिउँसो गर्नुहोस् अनि बिहान गर्नुहोस्, एकदम राम्रो हुन्छ हजुर। दिशा गएर आएपछि हजुरको पेट खाली भएपछि पेटको सम्पूर्ण बिमारीहरू एकदम जाते हुन्छ। तर सुत्केरी दिदीबहिनीहरूले गर्नुभएन, पेटमा अल्सर छ भने गर्नुभएन, कोलाइटिस छ भने गर्नुभएन, अनि कसैलाई हर्नियाको समस्या छ भने उहाँलाई गर्नुभएन, अरू सबैले मजाले गरे हुन्छ। अच्छा चालिस पटक त हुन एकदम गाह्रो हुन्छ है, कसरी गर्ने एकदम भित्र बाहिर यसो यसो गरेर गर्ने होइन अरे, यसरी एकदम भित्र बाहिर भित्र। सीमाले भने एकदिन सौपल्टी, सीमा सौपल्टी हुन सक्दैन है। एकदम राम्रो छ, हामीले अझै एकपल्टी गर्ने है। मैले पनि ढुङ्गो खाए पनि पच्छ, त्यस्तो फाइदा हुन्छ। अनि हजुरको जेनेटिक अर्गन्सदेखि सम्बन्धित बिमारीहरू पनि कहिल्यै पनि हुँदैन। ल दुई मिनट अझै गर्ने है, ल एक मिनट गरौँ त। ल फेरि हेर्नु पऱ्यो मलाई कसरी गर्ने भन्दाखेरि, सास बाहिर फाल्ने, ल उभिनु पऱ्यो सबै, हाँ, अनि सासलाई बाहिर फालेर प्रकाश श्रेष्ठ पहिलापल्ट हेरिराखेको हो, ठिक छ, गर्नु पऱ्यो, हेरेर फाइदा हुँदैन। अनि हजुरले अभ्यास गर्नुभयो भने यहाँभन्दा पनि अघि अभ्यास हुन सक्छ है। विश्राम, आराम गर्नु पऱ्यो एकदम, आँखा चिम्मा गरेर आफ्नो भुँडीलाई एकदमै रिल्याक्स छोडिदिन्छ, एकदम रिल्याक्स। आफ्नो सबै तत्त्व आफ्नो ज्यानमा, कन्सन्ट्रेट युर बडी एन्ड कन्सन्ट्रेट युर ब्रेथ, एकदम रिल्याक्स हुनुभयो भने अब पेटलाई कसरी घुमाउने म देखाउँछु है, गर्ने होइन तर अहिले हेर्नु मात्रै होस्। मलाई भन्छन् गुरु मोही पारेको देखाउनुहोस् भनेर भनेका छन्। अच्छा प्रकाशले कतिपल्ट गर्ने हो गुरु भनेको छ है, यसलाई हामीलाई पेट घटाउनु छ भने दिनमा कमसेकम 5-7 मिनटसम्म गर्ने, पेट घटाउनु छ भने, नत्र भए सामान्य अवस्थामा 3-5 मिनट गरे सफिसियन्ट हुन्छ। कति? जस्ट वी क्यान डु 3-5 सेकेन्ड। अच्छा इन्द्र राई है, हामीले कुरो बुझ्यो 3-5 मिनट सामान्य मान्छेले गर्ने, यसैले पेट घटाउनु छ भने कमसेकम 10 मिनट गर्नु पऱ्यो, भन्नाले 250-300 पल्टी गर्नुभयो भने एकदम निको हुन्छ है। अब एकपल्ट मेरो पेटमा हेर्नु होला त, मेरो पेट कसरी घुम्छ है। ल यो एडभान्स क्रिया हो है, हजुरले पहिला गर्नुभयो भने त्यसले एकदम फाइदा हुन्छ। ल हेर्नुहोस्, कस्तो लाग्यो, राम्रो लाग्यो,
त्यो गर्नको लागि हजुरले नियमित अभ्यास गर्नुपर्छ है। ल हुन्छ दाइ, अब हामीले अर्को कुरा गर्ने, ताडासन गर्ने है। ल उसको लागि हजुरको खुर्कुच्चा मिलाउनु पर्यो, हजुरको खुट्टा मिलाउनुहोस् यसरी है, खुट्टा मिलाएको अनि खुर्कुच्चा र पैताला मिलाउनु पर्यो, अनि आफ्नो दुइटै हातलाई सुस्तो सुस्तो माथि लिएर जाने यसरी है, एकदम सुस्तो सुस्तो अझ माथि लैजानु पर्यो, अनि रोल यो सोल्डर, हजुरको हातलाई यसरी तान्नु पर्यो, एकदम एकदम तान्नु पर्यो, दाहिना हातलाई दाहिनातिर तान्नुहोस् अनि देउरी हातलाई देउरीतिर एकदम तान्नु पर्यो, एकदम यसरी। अब सुस्तो सुस्तो आफ्नो हातलाई माथि लिएर जाने, हाँ यसरी, अनि आफ्नो उम्लालाई करेली हाल्नु पर्यो यसरी करेली है, अनि यसो माथि गर्ने, भेरी गुड, अनि हातलाई एकदम माथि तान्नु पर्यो है, एकदम माथि एकदम माथि, स्ट्रेस म्याक्सिमम अन यो क्यापेसिटी, आफ्ना हातले धुरीलाई छुने प्रयास गर्नु पर्यो, अझ माथि तान्नु पर्यो, एकदम राम्रो, हाँ अझ माथि है, एकदम माथि तान्नु पर्यो, अझ माथि अझ माथि अझ माथि तानाम अझ तानाम अझ तानाम, विश्राम, सुस्तो सुस्तो हातलाई फर्काएर एकदम सुस्तो सुस्तो हातलाई लिएर आउनुहोस् है, एकदम, अनि हातलाई तल गर्ने, अनि सुस्तो सुस्तो स्लोली स्लोली ब्रिङ योर ह्यान्ड्स अपसाइड डाउन, एकदम खुट्टालाई फट्याएर हातलाई पछि राखेर आफ्नो ज्यानलाई एकदमै ढिला छोडिदिनुहोस्, एकदम ढिला, एकदम रिल्याक्स, आँखा चिम्म लाएर आफ्नो शरीरलाई एकदमै रिल्याक्स छोडिदिनु, एकदम रिल्याक्स। अब आँखा खोल्नु पर्यो है। अनि शर्मिलाले सोधै थिइन् जो पम्पिङ छ त्यो आफ्टर डेलिभरी छ महिनापछि गर्न हुन्छ, हजुरको पेटको कुनै अपरेसन भएको छ भने पनि छ महिनापछि गर्ने शर्मिला है। अनि ताडासन गर्नुभयो कस्तो लागेछ, यसको धेरै फाइदा कसरी मिल्छ भने हजुरले गर्दाखेरि चिम्म आँखा गर्नुभयो भनेर आफ्नो सबै तत्व आफ्नो जिउमा लगाउनु भने एकदमै राम्रो हुन्छ। ताडासन हजुरको सम्पूर्ण जिउको लागि यति राम्रो हुन्छ, अनि आई लभ दिस पोस्चर, यो आसनलाई मैले एकदमै माया मान्छु, हजुरले जहाँ पनि गर्नुहुन्छ जसरी पनि गर्नुहुन्छ एकपल्ट अझ गर्ने है, ताडासन गरेर कस्तो लाग्यो त, एकदम शरीर हाम्रो खुल्दछ, एकदम खुल्दछ लाई, ल फेरि गर्ने एकपल्ट अझ गर्ने, अनि सबैले म्याडम पर्खाउनुहोस् त सँगै गर्ने हो, हजुर नआत्तिनुहोस् न, हामी म्याडम एकदम आत्तिनु भएको छ, हामीले सँगै गर्ने गुरुसित, एकदम आनन्द आउँछ, ल एकपल्ट अझ गर्ने, म्याडम धेरै नै आत्तिराख्नुभएको छ अनि मङ्गल पनि आत्तिनुहुन्छ है, ल आफ्नो हातलाई सुस्तो सुस्तो माथि लिएर जाने, एकदम, अनि हातलाई घुमाउने यसरी, अनि राइट ह्यान्ड स्ट्रेच राइट ह्यान्ड साइड, अनि लेफ्ट ह्यान्ड स्ट्रेच लेफ्ट, अझ खिच्नु पर्यो, एकदम राम्रो, अझ खिच्नु पर्यो, अब सुस्तो सुस्तो आफ्नो हातलाई माथि लिएर जाने, उम्लामा करेली हाल्ने र हातलाई माथि एकदम तान्नु पर्यो, एकदम स्ट्रेच, भेरी गुड, माथि तानम तानम, एकदम धुरीलाई छुनेको स्ट्रेच टुवर्ड द स्काई, अझ माथि, अनि खुट्टा एकदम सिधा, पेटलाई भित्र तान्ने, अनि छातीलाई अझ फुलाउनु पर्यो, हजुर अझ फुलाउनु पर्यो, एकदम स्ट्रेच, भेरी गुड, अझ माथि तान्नु पर्यो, एकदम माथि, एकदमै माथि है। अब 20 सेकेन्ड अझ रोक्नु पर्यो है, आत्तिन भएन, अझ माथि तानम अझ तानम अझ तानम
अनि विश्राम सुस्तो सुस्तो आफ्नो हातहरूलाई तल लिएर आउनुहोस् एकदम एकदम रिल्याक्स एकदम आराम नाउ कम्प्लिट रिल्याक्स एन्ड कन्सन्ट्रेट योर शोल्डर कन्सन्ट्रेट योर चेस्ट कन्सन्ट्रेट योर भ्याली एन्ड कन्सन्ट्रेट योर ल्याग मसल्स कम्प्लिटली आफ्नो छातीलाई रिल्याक्स छोडिदिनुहोस् आफ्नो खुट्टाका मांसपेशीहरूलाई रिल्याक्स छोडिदिनुहोस् हजुरलाई कस्तो लागिराखेको छ गर्नभन्दा पहिला र गरेपछि आँखा चिम्मा गरेर हजुरको सबै तत्त्व आफ्नो जिउमा यो भनेको नि जुड्नु हो यो गर्दाखेरि आफ्नो सबै मन हजुरको जिउमा हुनुपर्छ एकदम रिल्याक्स आज हामीले नयाँ आसन सिक्ने कोणासन भनेर भन्छ हजुरको मेरुदण्डको लागि एकदम राम्रो हुन्छ हजुरको फोक्साको लागि एकदम राम्रो हुन्छ कोणासन है त्यसको लागि दुईटै खुट्टामा दुई र ढाई फुटको फासला कति खोल्ने हजुर खुट्टा फट्टाउनुहोस् लगभग दुई फिट र साढे दुई फिटसम्म फट्टाउनुहोस् दुई फुट र साढे दुई फिटसम्म फट्टाउनुहोस् है खोल्नुभयो खुट्टा एकदम राम्रो अब आफ्नो दाहिने हातलाई सुस्तो सुस्तो माथि लिएर जाने यसरी अनि हातलाई रोल गर्ने अनि हातलाई सुस्तो सुस्तो माथि लिएर एकदम माथि तान्दिने एकदम माथि अब हजुरहरू तेउरेतिर बेन्ड हुनु पऱ्यो एकदम राम्रो एकदम एकदमै बेन्ड योर लेफ्ट ह्यान्ड साइड भेरी गुड अनि एकदम साइडमा बेन्ड हुनु पऱ्यो है देउरे हात एकदम सिधा एकदम बेन्ड हुनु होला यस भेरी गुड एकदम बेन्ड धेरै राम्रो थाक्नुभयो र के थाक्नु हुँदो हजुरहरू है आज झुकम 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 एकदम राम्रो अरे बाबा अज तानम विश्राम सुस्तो सुस्तो आम है यो हजुरलाई नयाँ हो आज एकदम हात तल लिएर आम एकैछिन आराम गरौँ है आँखा चिम्लेर एकदम आराम अनि हजुरलाई यतातिर कस्तो लाग्यो त यतातिरको हलुङ्गो भयो नि देउरे दाहिनेपट्टि एकदम हलुङ्गो भयो नि अब हामीहरूले दाहिनेतिर गर्नु पर्यो त्यसको लागि फेरि खुट्टा खोल्नुहोस् अनि सुस्तो सुस्तो आफ्नो हातलाई उठाउनुहोस् है रोल यो सोल्डर आफ्नो हातलाई माथि तान्नुहोस् एकदम माथि तान्नुहोस् अनि सुस्तो सुस्तो बेन्ड हुनुहोस् एकदम राम्रो यसरी है हजुर एकदमै बेन्ड हुनु पर्यो है एकदमै बेन्ड एकदम राम्रो अझ झुक्नुहोस् त बेन्ड मोर एन्ड मोर एकदम राम्रो हजुर आउनु भएन हाँ एकदम एकदम तान्नु पर्यो शरीरलाई अझ तान्नु पर्यो अझ तान्नु पर्यो अनि विश्राम सुस्तो सुस्तो आमै सुस्तो सुस्तो जसरी हजुरहरू आसनमा जानुभएको थियो त्यस्तै गरी सुस्तो सुस्तो आउनु अनि आँखालाई चिम्म लाएर आफ्नो ध्यान आफ्नो तत्त्व हजुरको जिउमा अब कस्तो लाग्यो भन्नुहोस् त यो आसन एकदम राजको नाम हो कोणासन के भन्छ अरे कोणासन नाम पनि अलिकति हजुरले याद राख्नु पर्यो नि गुरुले के सिकाएथे योगामा भन्दाखेरि मलाई थाहा छैन हजुर भनेर त भएन त्यसो भन्दाखेरि कोणासन भनेर भन्दछ के भन्दछ कोणासन यो गर्दाखेरि हजुरको एकदम लङ्स बलियो हुन्छ हजुरको हार्ट बलियो हुन्छ अनि काँध दुखेको पनि सन्चो हुन्छ के काँध दुख्छ नि हाम्रो काँध दुखेको त्यसमा पनि निकै नै आराम हुन्छ अनि हजुरको स्पाइनको लागि पनि हजुरलाई थाहा छ हजुरले कसरी गर्नुभएको थियो यता हेर्नुहोस् त मलाई यसरी गरेर यसरी गर्नुभएको थियो अरे बाबु धेरै झुक्छु गुरु भनेर है यसरी गर्ने होइन हजुर
मैले भन्न खोजेको एकदम झुक्दाखेरि ना हजुरको ज्यान न अघि जानु पर्यो न पछि जानु पर्यो। कसै कसैले यसरी झुक्छन् है, ढाड पछिल्तिर लिएर जाने, कसै कसैले अघिल्तिर लिएर आउने, त्यसरी झुकेर भएन नि। के भन्छन् अरे, थोरै खाऊ राम्रो खाऊ। के भन्छन् अरे, थोरै खाने राम्रो खाने। त्यो सुन्दाखेरि एकपल्टि अझ हेर्नु पर्यो है, झुक्दाखेरि यसरी झुक्ने होइन, यसरी झुक्ने होइन है, एकदम साइडमा ल, एकपल्टि अझ गर्नु पर्यो आफ्नो आफ्नो ठाउँमा, अनि एकदम यताबाट झुक्ने, यहाँबाट यसरी झुकाउने होइन अघिल्तिर। हाँ, एकदम साइड टू साइड, नट फ्रन्ट नट ब्याक, एकदम भीमप्रसाद, एकदम तिमी एकदम बुद्धिमान है ल, फेरि गर्नु पर्यो। दाहिना हातलाई सुस्तो सुस्तो माथि लिएर जाने, अनि यसरी घुमाउने, अनि सुस्तो सुस्तो हातलाई माथि लिएर जानुहोस्, अझ तान्नुहोस् र ब्यान्ड योर लेफ्ट ह्यान्ड साइड। ह्यान्ड मिडमले गर्नुभएको छ, एकदम हेर्नु पर्यो, एकदम राम्रो, शरीर एकदम साइडमा, यो एकदम खिचेको, एकदम हजुरको जिउ न अघि आउनु पर्यो न पछि, एकदम है। अझ थोरै जोड लगाउनुहोस् त, अझ थोरै, हाँ एकदम राम्रो, अनि गर्दन पनि एकदम सामान्य, हाँ एकदम एकदम स्ट्रेस, हातलाई एकदम तान्नु पर्यो, विश्राम, सुस्तो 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 आउनु पर्यो, एकदम सुस्तो सुस्तो, आँखा चिम्म लाएर कन्सन्ट्रेट योर राइट सोल्डर चेस्ट, एकदम रिल्याक्स रिल्याक्स एन्ड रिल्याक्स एन्ड रिल्याक्स। आर्म्स एकदम खिचेको हुनु पर्यो, अनुसार एकदम माथि है। अब हामीले अर्कातिरबाट गर्नु पर्यो है ल, अब हामीले आफ्नो देउरे हातलाई लाने, सुस्तो सुस्तो म्याडमले पनि लानुहुन्छ, एकदम घुमाउने, यसलाई अझ खिच्नुहोस् त यता, अझ देउरेतिर न, सुस्तो सुस्तो आफ्नो हातलाई माथि लिएर जाने, खुट्टा खोल्नु पर्यो थोरै, हाँ नाउ बेन्ड योर विथ साइड राइट ह्यान्ड साइड, एकदम यता हजुरले हेर्नुभएछ नि, एकदम एकदम सिधा, हाँ म पनि अलिकति गरिदिइहाल्छु नि, एकदम झुक्ने, अझ झुक्नु पर्यो, अझ झुक्नु पर्यो, हजुरको फोक्साको लागि एकदम राम्रो हुन्छ, हजुरको हार्टको लागि एकदम राम्रो हुन्छ, हजुरको काँधोको लागि एकदम राम्रो हुन्छ, अझ खिच्नु पर्यो, एकदम राम्रो, स्ट्रेच मोर एन्ड मोर, हाँ खुट्टा एकदम सिधा राख्नु पर्यो, डोन्ट बेन्ड योर नी, खुट्टाहरू एकदम सिधा, अझ बेन्ड हुनु पर्यो त, अझ बेन्ड, एकदम कति जाति हुनुहुन्छ हजुर है, अझ थोरै, अझ थोरै, विश्राम, सुस्तो सुस्तो आउनुहोस्, एकदम जस्तै आसनमा जानु भएको थियो त्यस्तै गरेर सुस्त सुस्त स्लोली स्लोली कम ब्याक फ्रम 100 to 0, अनि हातलाई पछि लिएर एकदमै रिल्याक्स गर्नु, एकदम रिल्याक्स, एकदम रिल्याक्स। अनि भीमले सोधेका छन् गुरु हाउ मेनी टाइम्स, कतिपल्ट गर्ने भनेर सोधेका छन्। हामीहरूले योगिक क्रिया गर्दाखेरि त्यसलाई रिपिट गरिन्छ, के गरिन्छ, रिपिट गरिन्छ, दुईपल्टी, चारपल्टी, दसपल्टी, तर योग आसनमा रिपिट गरिँदैन। भीम योग आसन एकैपल्टी गर्ने, देउरेपल्टी एक मिनट गर्ने, अनि दाहिनेपल्टी एकपल्टी गर्ने, कम से कम एक मिनट तक होल्ड गर्ने, कति मिनट, एक मिनट तक, ठिक हो। अनि एक मिनट सकिँदैन भने आधा आधा मिनट गरेर दुईपल्टी गर्ने, ठिक है। तो यो आसनमा जानलाई आधा मिनट लाग्छ, अनि आधा मिनट हामीले ला, एक मिनट हामीले होल्ड गर्ने, अनि त्यहाँपछि वापस से कम ब्याक आउँदाखेरि आधा मिनट,
अनि आराम आधा मिनट कति भयो त दुई मिनट लाग्छ अनि त्यसै अर्का पल्टी लास्ट त भीमप्रसाद ल आज हामीले अर्को आसन गर्ने उत्तान आसन भनेर भन्दछ के भन्दछ उत्तान आसन यो हजुरको मन र मस्तिष्कको लागि एकदमै राम्रो हुन्छ बीपीको लागि लो हाई बीपीको लागि लो बीपीको लागि अनि टाउको दुखेको अनि सिर दर्द हेडेक माइग्रेन त्यसको लागि निकै नै राम्रो हुन्छ लेट्स स्टार्ट सबैले खुट्टा मिलाउनु पर्यो अनि सुस्तो सुस्तो आफ्नो हातलाई माथि लिएर जाने है फेरि अझ लान्नु पर्यो एकदम अब हातलाई सुस्तो स्लोली स्लोली रेज योर ह्यान्ड्स ओभर द ह्यान्ड स्ट्रेच म्याक्सिमम देन बेन्ड फरवर्ड अघिल्तिर झुक्नु पर्यो है एकदम राम्रो अनि ढाड दुखेको छ भने थोरै दुख्नु पर्यो ढाड दुखेको छ भने आफ्नो ढाडलाई एकदम सिधा राख्नु एकदम सिधा मेरो हेर्नुभएको छ नि यस्तो गर्ने होइन यस्तो अनि यसो यसो पनि गर्ने होइन एकदम सुस्तो हजुरको ढाड एकदम सिधा हुनु पर्यो एकदम सिधा अनि मलाई हेर्नुहोस् त म कति राम्रो छु नि म्याडम पनि राम्रै हुनुहुन्छ अनि सर पनि राम्रो हुनुहुन्छ है आज एकदम दुरो धेरै दुखेर धेरै फाइदा हुन्छ भन्नु भएन है एकदम शरीरलाई लुलो छोडिदिने र ल एकदम झुक्दै जानुहोस् झुक्दै जानुहोस् झुक्दै जानुहोस् आज झुक्नुहोस् आज झुक्नुहोस् विश्राम सुस्तो सुस्तो वापस आउनुहोस् एकदम जसरी आसनमा जानुभयो त नि हजुर त्यसरी नै आउनु पर्यो है एकदम राम्रो एकदम हातलाई माथि अझ माथि अनि एकदम रिल्याक्स किप यो ह्यान्ड ब्याक साइड हातलाई पछि राख्ने र आफ्नो शरीरलाई एकदमै लुलो छोडिदिने यो आसन निकै नै राम्रो हुन्छ हजुरको हेडेकको लागि माइग्रेनको लागि नियमित गर्नुभयो भने कहिले पनि आउँदैन अनि त्यहाँभन्दा पनि फाइदा हुन्छ हाम्रो घुँडा दुखेको पैताला दुखेको अनि काफ मसल्सको लागि थाई मसल्सको लागि साँप्राको लागि एकदमै राम्रो हुन्छ हजुरले सही प्रकारदेखि झुक्नुभयो भने ढाड दुखेको सन्चो हुन्छ अनि गलत तरिकाले झुक्नुभयो भने ढाड दुखेको बढ्न सक्छ कस्तो लाग्यो त गलत भन्नाले अघि झुक्दाखेरि अच्छा म देखाइदिन्छु यो हजुरको स्त्री हुनु भएन यो यो स्त्री घुमाउँदै हुनु भएन यो स्त्री यो अघि झुक्दाखेरि यो यस्तो बाटुलो हुन भएन हजुरको ढाड एकदम सिधा हुनु पर्यो अघितिर हेर्नुहोस् त हाँ ये अगलतिर हेरेर ढाड एकदम सिधा राख्ने ध्यानसित सुन्नुहोस् यस्तो गरेदेखि निकै नै फाइदा हुन्छ ढाड दुखेको है अनि अर्कापट्टि हामीले हमेसा एउटा आसनमा कुरा गर्ने ल सुस्तो सुस्तो वापस आऊ एकदम जसरी जानुभयो त त्यसरी अनि मैले हजुरलाई एउटा कुरा सोध्छु है त हजुर अघिल्तिर झुक्दाखेरि अघिल्तिर न्युरी पर्दाखेरि न्युरी भन्छ अघिल्तिर न्युरी पर्दाखेरि कहाँबाट न्युरी परिन्छ भन्नुहोस् त मलाई फटाफट कमेन्ट्स बक्समा हामीहरू जब अघिल्तिर न्युरी परिन्छ कहाँ हाम्रो जिउको कहाँबाट न्युरी परिन्छ भन्नुहोस् त एकदम इम्पोर्टेन्ट कुरो छ हजुरले फटाफट कमेन्ट्स बक्समा हेलिदिनुहोस् म 15 सेकेन्ड इन्तजार गर्दछु न्युरी पर्दाखेरि कहाँबाट मोडिन्छ मोड्ने भनिन्छ मोडिन्छ अनि भन्नु परिहाल्यो है एकदम सजिलो सोधेको ढाडबाट त्यो त मलाई पनि थाहा छ भीम छेत्री ढाडबाट ढाडाको कुन भागबाट कम्मरबाट हेडबाट है एकदम सजिलो छ ढाडबाट ढाडाको कुन ठाउँबाट ल हामीले आज एउटा प्रयोग गर्नुपऱ्यो सबैले है अनि
कमरबाट है हेड देखि कमर देखि ल अब हजुरले अघिल्तिर झुकेर हेर्नुहोस् हजुर अघि झुक्दाखेरि म फेरि सीमा तिम्रो ढाड दुखी राखेको हुन्छ तिम्रो लागि एकदम जरुरी छ यो कुरो नानु र सीमा त एकदम फटाफट उत्तर दिइहाल्छन् नि आज हामीले के गर्ने त अब आज विचार गर्ने त सबैहरू अघिल्तिर झुक्नुहोस् अनि अघिल्तिर झुकेर हजुरको ढाडमा लाइटनेस हल्का लाग्छ कि भारी गरुङ हुन्छ त्यो कुरो विचार गर्ने है त मेरो कुरो बुझियो हजुरहरू अघि झुक्नुहोस् अनि अघि न्युरो पर्दाखेरि हजुरको ढाडमा हलुङ्गो लाग्छ कि गरुङ्गो हुन्छ त्यो कुरो विचार गर है एकदम एकदम इम्पोर्टेन्ट कुरो छ ल सबैहरू झुक्नु पर्यो आधा मिनट झुकौँ सबै ल एकदम अघिल्तिर झुकेर हजुरको ढाडमा कस्तो लागेको छ त्यो कुरो गर्नु पर्यो है अनि हजुरको यो ढाड हलुङ्गो छ कि गरुङ्गो छ त्यो विचार गर्नु पर्यो एकदम महत्त्वपूर्ण कुरो हो यो हजुरले सिकेदेखि हजुरको ढाड कहिल्यै पनि दुख्दैन त म ग्यारेन्टी दिन सक्छु ल एकदम सजिलो कुरा छ है अनि आत्तिनु भएन एकदम राम्रैसँग हेर्नुहोस् ढाडमा गरुङ्गो लागेछ कि हलुङ्गो ल सुस्तो सुस्तो उभिनुहोस् स्ट्यान्ड अप प्लेस भीम एकदम चाँडो छ भीम स्मार्ट है एकदम भीम भीमले फटाफट भनिसके गुरु हल्का लागेको छ भनेर भनेका छन् आज हामीले सिक्ने कि कहाँबाट हामीहरू निहुरी पर्ने हो त्यो कुरो बुझ्न अत्यन्त अनिवार्य छ हामीले त्यसमा धेरै गल्ती गरिन्छ अब मैले अर्को कुरो हजुरलाई सोध्दछु है अब हामी फेरि अघिल्तिर झुक्ने अघिल्तिर निहुरी पर्दाखेरि हजुरको पेटमा कस्तो लागेको छ हलुका है हलुङ्गो कि गरुङ्गो अब फेरि अच्छा पहिला त मलाई भन्नु पऱ्यो हल्का छ सीमाले पनि हल्का छ भनेकी छन् है एकदम राम्रो अब हामीहरूले अच्छा मलाई पहिला भन्नुहोस् न हजुरले सबैले हलुङ्गो लाग्यो ढाडमा पक्का ल अब हामीले फेरि न्युरो परेर हेर्ने हाम्रो भुँडीमा कस्तो लाग्दछ एकदम सबैले हल्का हल्का भन्नुभएको छ एकदम राम्रो अब कहाँ हेर्ने त अघिल्तिर न्युरी परेर हाम्रो भुँडीमा हलुङ्गो लाग्छ कि गरुङ्गो त्यो कुरो सोच्नु पऱ्यो है एकदम मैले त्यसै सोधेको छैन हजुरहरूलाई ल फेरि सबैहरू अघिल्तिर झुक्नु पऱ्यो कोही पनि जानु भएन यति महत्त्वपूर्ण मैले हजुरलाई भन्दैछु इट्स भेरी इम्पोर्टेन्ट थिङ्स इफ यु लर्न प्रपरली यु क्यान टेक बेनिफिट्स एन्ड यु सुड गिभ बेनिफिट्स अदर पिपल अल्सो न फेरि झुक्नु पऱ्यो हातलाई सुस्तो सुस्तो माथि लिएर जानुहोस् एकदम माथि तानिदिनुहोस् अनि ब्यान्ड फर्वर्ड अघिल्तिर झुक्नुहोस् अघिल्तिर झुकेर हजुरको सबै तत्तु हजुरको पेटमा भुँडीमा हेर्नु होला आँखा चिम्लेर हजुरको तत्तु हजुरको भुँडीमा हजुरलाई त्यहाँ हलुङ्गो लाग्छ कि गरुङ्गो यु आर फिलिङ लाइटनेस और ह्याप्पिनेस अन युर ब्याली जस्ट कन्सन्ट्रेट युर ब्याली नट ब्याक नट ल्याग्स हजुरको सबै तत्तु हजुरको भुँडीमा लगाउनुहोस् त है आँखा चिम्मा गरेर अझ एकैछिन अझ ढाड दुखो गुरु भने सरिता ढाड दुखो तिम्रो केही बात छैन ल विश्राम सुस्तो सुस्तो उभिनु पर्यो सुस्तो सुस्तो उभिनु पर्यो आफ्नो ठाउँमा एकदम राम्रो न अब मलाई चाँडै चाँडै भन्नुहोस् है हजुरहरूले एकदम हजुरको पेटमा लाइटनेस लाग्यो कि हेभिनेस आँखा चिम्लेर मलाई चाँडै चाँडै कमेन्ट्स बक्समा लेख्नुहोस् त फेरि बेर भइहाल्छ
धीरेन्द्र गुप्ता जी कैसे हैं आप? हजुर को भुणी में कस्तो लाग्यो फटाफट भन्नु पर्यो। अच्छा मैले राम्रैसी गरेर देखाउनु पर्यो। मैले त हजुरलाई देखाइहाल्छु नि हजुर, हजुरलाई कस्तो लाग्यो त मैले सोधेको, म त देखाइहाल्छु अनि म्याडमले पनि हजुरलाई देखाइहाल्नुहुन्छ। हेभी अशोकले भन्दछन् हेभी मेरो पेट भित्र गएन है, अनि म त राम्रैसी गरेर देखाइहाल्छु राजु है, म त हजुरलाई देखाउनको लागि नि बसेको। चाँडै चाँडै लेख्नुहोस् त, म आधा मिनट जम्मा फेरि बेर हुन्छ। कति अप्ठ्यारो काम दिनुहुन्छ है गुरुले, यसो गर उसो गर, योगा पनि गर्नु छ, कमेन्ट्स पनि लेख्नु छ, म त दिक्क परेँ है। अनि म धन्यवाद दिन चाहन्छु टङ्क रेग्मीलाई, भरत पौडेलज्यूलाई, गोकर्ण अधिकारीलाई, नरेशलाई, करण सिंहजीलाई। ल लेख्नु भएन हजुरले? चलो एउटा कुरो अझ गर्ने है त, पेटको बिरामी। ल अब हामीले एउटा सानो कुरो गर्ने अनि त्यसपछि मैले हजुरलाई सोध्दिनँ है। अब हामीले पेट बढेको जस्तो लाग्यो, अच्छा पेट बढे जस्तो लाग्यो अनि लाइट अनि स्ट्रेच राम्रो लाग्यो अनि पेटको भित्र, अरे अनि यता अब यता हेर्नुहोस् है त, अब एउटा कुरो अझ हामीले गरेर देख्ने है। एकपल्ट हामीले अघिल्तिर हेर्ने, अघिल्तिर हेर्दाखेरि हजुरको भुँडी कस्तो लाग्छ, अनि एकपल्ट तल हेर्ने हजुरको भुँडीमा के हुन्छ, कुरो बुझियो त? हामीले एक मिनटसम्म प्रयोग गर्ने, प्रयोग नगरेसम्म थाहा पाइँदैन। गुरुले भनेर गुरुको कुरो मान मैले भन्दिनँ कहिल्यै पनि। एकपल्ट हामीले अघिल्तिर हेर्ने अनि एकपल्ट तल हेर्ने, हामीले एक मिनट प्रयोग गर्ने। सबै तयार हुनुहुन्छ एकदम? ल ल सबैले ल सबै खुट्टा मिलाम, आफ्ना हातलाई माथि लिएर जाउँ एकदम। अब अघिल्तिर झुक्नु पऱ्यो, न्युरी पर्न पऱ्यो, बेन्ड डाउन म्याक्सिमम है, बेन्ड डाउन म्याक्सिमम। एकदम राम्रैसी हेर्नु होला, एकदम राम्रैसी सबै तत्तु हजुरको भुँडीमा। अब एकपल्ट टाउको तल गर्नुहोस् र घुँडालाई छुने कोसिस गर्नुहोस्, एकदम छोडेर नजानु होला। हजुरको पेटमा के भइराखेको छ? अच्छा पछिका मान्छेलाई हेर्नु पर्दैन हजुरले, शिव मलाई हेरे भइहाल्छ। अब हजुरले टाउको अघिल्तिर हेर्नुहोस् त, मलाई हजुरको पेटमा के भयो हेर्नुहोस्, जस्ट फोकस यो बेली। हाँ यस, भेरी नाइस, बहुत अच्छा, एकदम राम्रो। अब टाउको फेरि तल गर्नुहोस्, टाउकाले घुँडा छुने कोसिस गर्नुहोस् त, टाउकाले घुँडा छुने कोसिस गर्नुहोस्, एकदम एकदम राम्रैसी। अब फेरि अघिल्तिर हेर्नुहोस् अनि कन्सन्ट्रेट फ्रन्ट, अघिल्तिर हेर्नुहोस्, हजुरको भुँडीमा के भयो? ल सुस्तो सुस्तो आउनुहोस्, कम ब्याक स्लोली स्लोली फ्रम 100 to 0। भन्न खोजेको जसरी आसनमा जानुभएको थियो त्यस्तै गरेर आउनुहोस्। अनि हजुरले भन्नुहोस्, हजुरले अघिल्तिर हेर्दाखेरि पेट कस्तो भयो र टाउको तल गर्दाखेरि पेट कस्तो भयो, कुन धेरै राम्रो लाग्यो भन्नुहोस् त मलाई एकदम चाँडै। यो हजुर आज जान्नुभयो भने हजुरलाई एकदम फाइदा हुन्छ। हजुरले अघि हेर्दाखेरि हजुरको भुँडीमा के फरक थियो र हजुरले टाउको तल गर्दाखेरि हजुरको भुँडीमा के फरक थियो, एकदम चाँड। ल हेर्नुभयो हजुरले, मैले जहिलेसुकै भरत एकदम आराम हुनुहुन्छ के अरे, मैले जहिलेसुकै हजुरलाई भन्न सक्दिनँ कि अघिल्तिर कसरी न्युरी पर्ने भनेर। हामीले अघिल्तिर हेर्दाखेरि पेट कस्तो भयो, अझ एकपल्ट हामीले विचार गर्ने यो पेटको कुरो। हजुरलाई थाहा छ जब हामीले अघिल्तिर हेरिन्छ, अघिल्तिर हेर्दाखेरि हजुरको भुँडीभित्र जान्छ, नपताए फेरि हेर्नुहोस्। हजुरले यसो टाउको तल गर्दाखेरि हजुरको भुँडी अघि आएको हुन्छ, त हजुरलाई के चाहियो, भुँडी बढेको चाहियो कि थोरै चाहियो? भरत
हजुरले पनि गरेर हेर्नु पर्यो। फेरि हेर्नुहोस् अघिल्तिर निउरी पर्दाखेरि हजुरको टाउको तल गयो भने हजुरको घुँडी अघिल्तिर आउँछ, हजुरले अघिल्तिर गर्नुभयो भने हजुरको घुँडी पछिल्तिर जान्छ, हो कि होइन साँच्चै? हेर्नुहोस् त हजुरले, मलाई फटाफट त लेखेर दिनुहोस् त, फेरि विचार गर्नुहोस्। नत्र भाइ भिडियो यहीँ छ, हजुरले छ दिन हजुरसित छन्, त्यो विचार गर्नु होला। अझै एउटा कुरो धेरै महत्त्वपूर्ण छ, हजुरले फेरि गर्नु पर्यो अघिल्तिर झुक्दाखेरि हजुरको ढाडमा कस्तो हुन्छ। हजुरले यसरी झुक्नुभयो भने हजुरको ढाडमा हामीले झुक्नु पर्यो यता यसरी ध्यानसित हेर्नु होला, गरेर हेर्ने। टाउको तल लगाउनु भयो भने यसरी टाउकाले घुँडो छुने कोसिस गर्नुभयो भने यहाँ ढाडमा स्ट्रेस आउँछ, ढाड दुख्छ। अनि हजुरतिर अघिल्तिर हेर्नुहोस्, अघिल्तिर हेर्नुभयो भने हजुरको ढाडलाई निकै नै राम्रो हुन्छ। नाउ लुक इन फ्रन्ट, अघिल्तिर हेर्ने, नाउ कन्सन्ट्रेट योर ब्याक। कुरो बुझ्नुभयो त? हामीले एकपल्टि अझ गरेर हेर्नु पर्यो ल। हजुरले अघिल्तिर हेर्नुभयो भने हजुरको ढाड एकदम सिधा रहन्छ र स्ट्रेस लाउँछ, लाइटनेस हलुका हुन्छ। हजुरले टाउको तल गर्नुभयो भने हजुरको ढाडमा हेभिनेस आउँछ, हेभिनेस। न कम ब्याक स्लोली स्लोली, हामीले एकपल्ट अझ गरेर हेर्ने है। मैले साँचो भनेको कि होइन, म झुट पनि बोल्न सक्छु, त्यो प्र्याक्टिकल अनुभव कसरी हुन्छ हजुरले आफै गरेर हेरेपछि। अब हजुरले सबै अघिल्तिर झुक्नु पर्यो है, सबै, अनि झुकेर एकपल्ट तल हेर्ने, टाउकाले घुँडा छुने कोसिस गर्ने, एकपल्ट अघिल्तिर हेर्ने, हजुरको ढाडमा के फरक हुन्छ त्यो मलाई भन्नु पर्यो है। ल सबै सुरु गरौँ है त। सबै दाजुभाइहरू अघिल्तिर झुक्नु पर्यो, बेन्ड हो जाइएगा, झुक्नुहोस् र सिर्फ एक मिनट हामीले विचार गर्ने, एक मिनट, धेरै गर्ने होइन। अब टाउकाले घुँडा छुने कोसिस गर्नु पर्यो र हजुरको ढाडलाई हेर्नुहोस्। फेरि कन्सन्ट्रेट योर ब्याक, हजुरको ढाड कस्तो लागेको छ। अब अघिल्तिर हेर्नु पर्यो भरत, अघिल्तिर हेर्नु पर्यो, एकदम राम्रो। अब हजुर के, हजुरले ढाडमा हेर्नुहोस् त कस्तो लाग्यो, ढाडमा खिचाव छ कि छैन, ढाड दुखेको छ अहिले। फेरि तल गर्नुहोस् टाउको, हाँ फेरि टाउको तल गर्नुहोस्, लुक डाउन, हजुरको ढाड हेर्नुहोस् कस्तो छ। फेरि अघिल्तिर हेर्नुहोस्, लुक इन फ्रन्ट, लुक इन फ्रन्ट। अब अघिल्तिर हेर्दाखेरि ढाड कस्तो भयो हेर्नुहोस् त, चाँडै नआत्तिनुहोस्, योगामा आत्तिने कुरै छैन। अब सुस्तो सुस्तो आउनुहोस्, एकदम सुस्तो सुस्तो। आँखा चिम्मा गरेर आफ्नो ढाडलाई हेर्नुहोस्, एकदम। अब सुस्तो सुस्तो बस्नुहोस् आफ्नो ठाउँमा। हामीले हमेसा टाउकालाई घुँडामा लगाउने कोसिस गर्दछौँ। हिजो भरतले मलाई भन्दै हुनुहुन्थ्यो, गुरु हामीले केही कुरा राम्रैसँग अझ सिकाउनु पर्यो छुट्टा छुट्टै भनेर। मैले भरतलाई भनेको थिएँ, हुन्छ भरत, हामीले सप्ताहमा आधा घन्टा बिमारीहरूलाई लिएर या लाइफस्टाइलको बारेमा हामीले सिकाउने भनेर हिजो मेरो भरतसित कुरा भएको थियो है। त हामीले आउनेवाला समयमा हाम्रो बिमारीहरूदेखि सम्बन्धित कुराकानी गर्दैछौँ। अब हजुरले साँच्चै एकदम आधा मिनट मैले हजुरलाई दिन्छु, अघिल्तिर हेर्दाखेरि ढाड कस्तो भयो त भन्नुहोस् त हजुरले मलाई। त हामी कहाँबाट अघिल्तिर निवरनी हो त्यो कुरो म हजुरलाई अर्कापल्ट सिकाउँछु, तर अघिल्तिर झुक्दाखेरि हजुरको ढाड सिधा हुनुपर्छ। ढाड सिधा भयो भने सीमा कहिल्यै पनि हजुरको ढाड दुख्दैन। हजुरले निउरी पर्नुभयो भने हजुरको पेटमा जोर आउँछ, पेट बढ्दछ। टाउको अघिल्तिर गर्नुभयो भने हजुरको ढाडलाई निकै नै राम्रो हुन्छ। अब आजको कुरा म यहीँ छोड्दछु हजुरहरूलाई है।
अर्कापल्टी म हजुरलाई बताउँछु एक्ज्याक्टली म हजुरलाई 6 दिन दिन्छु 6 दिनसम्म एकदम सोचेर मलाई भन्नु होला अघिल्तिर कहाँदेखि न्युरो कहाँबाट पर्ने हो मैले 60% कुरा त हजुरलाई सिकाइसकेँ सयमा 60% मैले सिकाइदिएँ अब 40% हजुरले मलाई अर्कापल्टी आइतबार भन्नु पर्यो है त अघिल्तिर कहाँबाट झुक्ने हजुरसँग कुराकानी गर्दा गर्दै समय एकदम भइहाल्छ कसरी समयको थाहा नै पाइँदैन हजुरको धेरै नै माया म माथि छ म सम्पूर्ण विश्वमा भएका सबै दाजुभाइहरूलाई यस्तै धन्यवाद दिन्छु अनि मैले चाहन्छु कि जहिले सुकै धेरैभन्दा धेरै मानिसहरू आफ्नो यो प्रोग्राममा भाग लिउन् है अब हाम्रो क्लासको एकदम महत्त्वपूर्ण पल आज हामीले के सिक्यो एउटा कोणासन सिक्यो हजुरको ढाडको लागि हातको लागि लङ्स र अनि हृदयको लागि अघिल्तिर कसरी झुक्ने कसरी न्युरो पर्ने त्यो कुरामा हामीले आज कुराकानी गरौँ अब एकदम महत्त्वपूर्ण सेसन के त एकदम हाँस्ने हामी एकदम छाती खोलेर हाँस्ने ओपन लाफ मोर एन्ड मोर विथ ओपन हार्ट्स एन्ड नेचुरली तपासमा जी बेटा के गर्ने अरे एकदम हाँस्ने अनि यति हाँस्नुहोस् यति हाँस्नु कि हाँस्दा हाँस्दै हाँस्दा हाँस्दै हजुरको आँखाबाट आँसु आउन् पेट दुखोस् अनि पेट दुखोस् मरिमरि हाँस्ने कसरी अरे के भन्छ अरे मरिमरि हाँस्ने अनि मैले के भन्छु त टङ्क बाँची बाँची हाँस्ने मरे त कसरी हाँस्न सकिन्छ र बाँची बाँची हाँस्ने एकदम बिन्दास तरिकाले ओल्तिरेका पत्रिकाले भनौँ न यो मान्छे भोला छ कि किन यति हाँसो भनेर भनौँ न हाँस्नको लागि तयार सबै अनि किन हाँस्ने त हामी मतलबी कति छौँ करण टङ्क है किन हाँस्ने अनि नारायणज्यू हरिज्यू अनि केशव सुवेदी होमनाथ तिवारी उनी सबैलाई पनि धन्यवाद छ है सबै हाँस्ने एकदम मजाले हाँस्ने किन हाँस्ने भन्दाखेरि आजको दिन भगवान्ले हामीलाई दिनुभएको छ भोलिको हामीलाई केही पनि थाहा छैन भोलि के हुन्छ अनि हिजो गएको कुरा गइहालो त्यही भएर हामी एकदम हाँस्ने कि भगवान्ले आजसम्म हामीलाई बचाएर राख्नुभयो उहाँको धेरै धेरै धन्यवाद छ भनेर हामी हाँस्ने र सुरु गरौँ हाँस्न अनि हाँसिसकेपछि एकैछिन आँखा चिम्म लागेर आफ्नो तत्त्व आफ्ना दिने है ध्यान गर्ने र सुरु गरौँ हाँस्नको लागि मङ्गल सुरु हो आजको दिन हामीलाई भगवान्ले दिनुभयो अरे सोनु सिम्पी नानु शिवा एकदम हाँस्नु पर्यो अनि भरत टङ्का एकदम हाँस्नु पर्यो है एकदम मस्तसित हाँस्नुहोस् हाँस्नुहोस् हाँस्नुपर्छ हाँसेपछि ब्युटी पार्लर जान पर्दैन हँसिलो मुख भएपछि सबैले मन पराउँछन् हाँसो भरत मङ्गल हाँस्ने का है अरू ज्यादा एकदम हाँस्ने लक्ष्मीजी अनि हजुरहरू किन बस्नुभएको त हजुर पनि हाँस्नु पऱ्यो नि एकदम नानु सीमा भरत के यति हाँस्ने भयो अरे यस्तो मौका कसले दिन्छ है हाँस्नु पऱ्यो हजुर मरि मरि नि बाँची बाँची हाँस्नु पऱ्यो अझ बेसकरी एकदम पेट दुखेको हजुरको लाफ मोर एन्ड मोर विथ ओपन हार्ट कसैले हेर्नेवाला छैन कसैले सोधे भनिदिनु योगा गुरुले भन्नुभयो हाँस्न परिहालो हजुर भनेर आँखा चिम्म गरेर हाँस्ने एकैछिनको लागि आँखा चिम्म गर्नुहोस् Close your eyes and concentrate yourself, self-realization. Feel your body and feel your breath.
हाँस्ता हाँस्ते पेट दुखो एकदम दुख्नु पर्छ आँसू पनि आउनु पर्छ सीमा आँखा चिम्म लाएर हाँस्नुहोस् आफूमाथि लाभ बाई योर सेल्फ नट अदर जीवनमा जे पनि काम हामीहरूले गरिन्छ यी हाँस्नको लागि खुस रहनको लागि र शान्तिको लागि गरिन्छ यो हजुरभित्रै छ हामीलाई अर्काले सुख दिन सक्दैन सुखको बाटो हामी भित्रबाट आउँछ आँखा चिम्म गरेर आफ्नो सबै तत्त्व आफ्नो सासमा बस दुई मिनटको लागि धन्यवाद दिनुहोस् पशुपतिनाथलाई धन्यवाद दिनुहोस् मुक्तिनाथलाई धन्यवाद दिनुहोस् भगवानलाई दुर्गा मातालाई उहाँले आजको दिन हामीलाई दिही बक्सिनु भएको छ उहाँहरूको धेरै नै कृपा हामीमाथि भगवानलाई एकदम धन्यवाद दिनुहोस् उहाँले आजको दिन हामीहरूलाई दिइराख्नु भएको छ हामी आजसम्म छौँ भने भगवानको धेरै कृपा हामीमाथि भई बक्सिएको छ आज एक मिनटको लागि आँखा चिम्म लाएर आफ्नो सबै तत्त्व आफ्नो सासमा आफ्नो हातलाई हत्केलालाई सुस्तो सुस्तो मसलेर मिलाउनुहोस् ल उसलाई रगड्नुहोस् आफ्नो हात एकदम रगड्नुहोस् सुस्तो सुस्तो हजुरका हत्केलाहरू ताता भएपछि ताता ताता हत्केलालाई आफ्नो आँखा माथि राखेर रा। भगवानलाई प्रार्थना गर्नुहोस् हे भगवान आजको हाम्रो दिन सबैभन्दा राम्रो र हँसिलो होस् हामीले हाम्रो लागि हाम्रो परिवारको लागि र सम्पूर्ण संसारको लागि सधैँ नै हाँस्दै राखौँ मुस्कुराउँदै राखौँ शान्ति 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 यसै शान्ति र आनन्दलाई आफ्नो जानमा महसुस गर्दा गर्दै सुस्तो सुस्तो आँखा खोल्नुहोस् हजुरहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै नमस्कार र ढोक्छ अनि हजुरको जीवनको हर पल हर क्षण यस्तै हाँस्दै राखोस् मुस्कुराउँदै राख्नुहोस् एकदम खुसी भएर रहनुहोस् यस्तो म भगवान्सित प्रार्थना गर्दछु हजुरको केही पनि सवाल छ केही पनि समस्या छ भने हजुरलाई मलाई बेलुका 6-7 बजेपछि फोन गरेर मेसेज गर्न सक्नुहुन्छ अनि मेरो नम्बर हो 9494438604 त्यो मेरो नम्बर हो त्यहाँ हजुरले कल गर्न सक्नुहुन्छ अनि हजुरलाई कस्तो सेसन लाग्यो म चाहन्छु धेरैभन्दा धेरै मान्छेलाई आजको क्लास सेयर गर्नुहोस् र धेरैभन्दा धेरै मान्छेले यसको फाइदा उठाउँ र अर्कापल्टि आउँदाखेरि आफूले 2-3 जनालाई लिएर आउने किनभने उहाँहरूले पनि यसको फाइदा उठाउन चाहनुहुन्छ हजुरले योगाचार्य ढाकराम सापकोटा पेजलाई लाइक गर्न सक्नुहुन्छ मेरो आसनहरूको फोटो हेर्नु छ भने हजुरले इन्स्टाग्राममा योगाचार्य ढाकरामलाई सब्सक्राइब गर्न सक्नुहुन्छ युट्युबमा धेरै भिडियोहरू छन् त्यो देखेर हजुरले सिक्न चाहनुहुन्छ म हजुरको केही पनि सवाल छ भने हजुरले सोध्न चाहनुहुन्छ म अन्तमा फेरि धन्यवाद दिन्छु भरत पौडेलजीलाई र टङ्का रेग्मीजीलाई कर्ण सिंहजीलाई र सबैले उहाँहरूले यस्तो सपोर्ट गरेर म हजुरको माध्यममा छु र सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद हरिज्यू नारायणज्यू केशव सुवेदी सबैलाई धेरै धेरै धन्यवाद ल
अर्का आइतबार बिहान 6 बजे नेपाली समयको अनुसार कति बजे 6:15 बजे फेरि भेटौँला हजुर सबैलाई धेरै धेरै नमस्कार।